जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह। मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नप्स नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन छ। राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य। जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ। जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। आजको श्रृङ्खलामा पनि हामी सङ्गतकै विषयमा संवाद गर्छौँ। बाह्य सङ्गत, आन्तरिक सङ्गत, सङ्गतले मान्छेलाई कस्तो बनाउँछ। जीवन विकास विशेषज्ञ रमेश नेपाल हुनुहुन्छ हामीसँग। गुरु स्वागत छ। धन्यवाद। यो सङ्गत, आन्तरिक र बाह्य भन्ने कुराका विषयमा हिजो हामीले कुरा गऱ्यौँ। स्वभाव र प्रभावका विषयमा, स्वभाव आन्तरिक भयो भने प्रभाव बाह्य भयो, तर आन्तरिक र बाह्य भनेर छुट्याउन आवश्यक पनि छैन। भित्री मनमा जे लाग्यो बाहिरको सङ्गत पनि त्यस्तै नै गर्ने हो। यसलाई थप व्याख्या गरौँ। अब हेर्नुहोस्, हाम्रा अग्रजहरूले नि एउटा व्यवस्था गरिदिए कि बिहान के गर्ने, बेलुका के गर्ने, काम छुट्याइदिए। अरू दिनभरिको काम त आफ्नो हिसाबले आफ्नो कर्म छनौट गर्छ, उसले गर्छ, तर सधैँ गर्ने काम चाहिँ बिहान उठ, तिमी आफू फ्रेस एकदम तयार हौ, नुहाइ धुवाइ गर, शुद्ध बन, त्यसपछिबाट पाठ पूजा प्रार्थना इत्यादि गर भनेर बिहान प्रार्थना पाठ पूजा इत्यादिको परम्परा रह्यो। यो किन रहेको? यही सङ्गतको लागि, आन्तरिक सङ्गतलाई सुदृढ गर्नको लागि यो व्यवस्था गरिएको हो। जस्तो तपाईँले कुनै दिन बिहान उठ्नुभयो, उठ्ने बित्तिकै एउटा गीत सुन्नुभयो, कुनै पनि गीत सुन्नुभयो, कसैले बजाइदियो होला, तपाईँले आफूले बजाएको पनि होइन, सुन्नुभयो तपाईँले भने दिनभरि तपाईँको मनमा त्यही गीत आउँछ कि पछिसम्म पनि गुनगुनाइरहनु, थाहा नपाई त्यो लवज आइरहन्छ, थाहै नपाइकन, तपाईँलाई होस् पनि छैन, तर तपाईँ त्यो गीत गुनगुनाइरहनु भएको हुन्छ भित्र। तपाईँलाई बिहान पहिलोपटक उठ्ने बित्तिकै जस्तो काम गर्नुभएको छ नि पहिलो प्रहरमा, दिनभरि तपाईँको काम त्यस्तै हुन्छ। बिहान उठ्ने बित्तिकै तपाईँ प्रफुल्ल हुनुभयो, खुसी हुनुभएको छ भने तपाईँ दिनभरि त्यही खुसी आइरहन्छ, फरफिर बनिरहन्छ खुसी। तर बिहान उठ्ने बित्तिकै तपाईँ दुःखी हुनुभएको छ भने त्यस्तै हुन्छ, किनभने बिहान उठ्दाखेरि जस्तो बाहिरको प्रभाव तपाईँको मनमा पर्यो त्यस्तै दिनभरिको वातावरण बन्छ। त्यो भएर हाम्रा अग्रजले के भने भित्र त्यो आन्तरिक जुन सङ्गत हो त्यो चाहिँ राम्रो बनिरहोस् भनेर बिहान उठेपछि भाइ प्रार्थना गर, पूजा गर भनेर परम्परा लगाइदिए। नत्र त दिउँसो पाठ गरे पनि हुन्थ्यो, पूजा गरे नि हुन्थ्यो नि, बिहानै किन गर भने? बिहान गऱ्यो भने दिनभरि मान्छे सकारात्मक हुन्छ, उसको मनमा सकारात्मक विचारहरू आउँछन्। सकारात्मक विचार भनेकै सकारात्मक सङ्गत हो। हाम्रो भित्र नकारात्मक सङ्गत पनि हुन्छ, सकारात्मक सङ्गत पनि हुन्छ। नकारात्मक विचारसँग हामीले तालमेल बनायौँ, योसँग दोस्ती गऱ्यौँ, नकारात्मक भयौँ, सकारात्मक विचारसँग दोस्ती गऱ्यौँ, सकारात्मक भयौँ, र यसले यो सकारात्मक विचारहरू निस्किन मद्दत गर्छ भनेर पूजापाठको विधि पनि रह्यो। र हामीले आफ्नो मनमा निरीक्षण गरिरह्यौँ, हेरिरह्यौँ भने चाहिँ नराम्रो कुरालाई हामी टिक्नै दिँदैनौँ, राम्रो राम्रो कुरालाई हामी प्रश्रय दिन्छौँ, यिनीहरूसँगै हामी साथी बनाउँछौँ। मूलत बाहिर कस्ता व्यक्तिहरूसँगलाई साथी बनाउने भन्दा पनि भित्र कस्ता विचारहरूलाई साथी बनाउने यो महत्त्वपूर्ण कुरा हो। आफ्ना विचारलाई चाहिँ साथी बनाऊ, र कस्तो विचारलाई साथी बनाउने त्यसलाई आमन्त्रण गरौँ कि जानी जानी विचार गरौँ न। अहिले त नजानिकन नजानेको विषयमा विचार गर्छौँ हामी, थाहै नपाइकन विचार आउँछ, त्यसो नगरौँ। आजबाट के गरौँ भने मलाई जुन विषयमा काम गर्नु छ त्यस विषयमा विचार गर्न थालौँ, यसलाई चिन्तन भनिन्छ कि। अनियन्त्रित रूपमा विचार आयो भने चिन्ता, नियन्त्रित रूपमा विचार आयो भने चिन्तन।
अब चिन्तन गर्ने बानी बसारौँ न, कुनै एउटा विषय ल्याउँ, त्यो विषयमा यसलाई के गर्ने होला, कसरी गर्ने होला, त्यसको विषयमा तपाईँ सोच्न थाल्नुभयो भने अब तपाईँको भित्रको यो कुसङ अथवा चाहिँ भित्रका गलत सङ्गतहरू हटे, अब राम्रो सङ्गत बन्यो, अब तपाईँको उपयोगी सङ्गत बन्यो, तपाईँले जे जस्तो चाहनु भएको थियो इच्छा अनुसारको सङ्गत बन्यो। अब होइन त्यत्तिकै अनियन्त्रित छोडिदिने हो भने चाहिँ अनि फेरि भित्र गलत सङ्गत बन्छ, गलत विचारहरू आउँछन् र ती विचारको जालोमा हामी फस्छौँ, हाम्रो जीवन फेरि गडबडाउँछ। र अब यो सङ्गतकै विषयमा संवाद गर्दा, कसैलाई चाहिँ बाबुआमासँगको सङ्गत बडा प्यारो लाग्छ, जहाँ जाँदा पनि बाबुआमा भएन भने सानो उमेर मात्रै होइन, ठुलो सानो मात्र स्वाभाविक हो, आमा बुवा, तर बुवा आमा भयो भने बडा आनन्द, एउटा छारी जस्तो मान्ने, एउटा संरक्षकत्व जस्तो, बजार जाँदा पनि सँगै जानुपर्ने। कसैलाई चाहिँ फेरि बाबुआमाको मुखै देख्न नहुने, सानामा त ठिकै छ, अलि ठुलो भएपछि साथीभाइ मात्रै मनपर्ने, कुरा पनि उनीहरूकै मात्रै मनपर्ने, बुवा आमालाई त देख्नै मन नपर्ने, खाना पनि बुवाले खाइसकेपछि खाने अथवा ढिलो गर्ने, के गर्ने, कोठै छुट्टै, टिभी हेर्ने छुट्टै, सबै थुक छुट्टै, यस्तो चाहिँ किन हुन्छ? यस्तो किन हुन्छ भने नि उसको विचारकै कारणले हुन्छ। आफ्नो बुवा आमाप्रति नकारात्मक हुँदै गयो नि उसले आफ्नो विचारलाई हेरेन, भित्र विचार चाहिँ बुवा आमाप्रति नकारात्मक विचार आयो, नकारात्मक विचारको सङ्गतमा पऱ्यो। किनभने उसले के हेर्छ भने जहिलेखेरि बाबुआमाले अर्थी उपदेश दिइराखेका छन्, यो गर यो नगर भनेर प्रतिबन्ध लगाइरहेका छन्, यिनीहरूले किन प्रतिबन्ध लाउँछन्, मलाई मेरो खुसी किन गर्न दिँदैनन्, मैले आफ्नो खुसी गर्न नपाउने होइन, मेरो पनि त एउटा हक छ नि, स्वतन्त्रता मेरो पनि छ। त्यस कारणले ऊ बाबुआमाप्रति उसको मनमा नकारात्मक विचारहरू खेल्न थाल्छन् र ऊ नकारात्मक विचारको सङ्गतमा फस्यो। अब त्यस कारणले अब बाबुआमा पनि मन पर्न छोड्छ। त्यस कारणले विधिमा जाउँ, यस्ता विधिहरू प्रयोग गरौँ जसले हाम्रो मनका कुसङ्गीहरू हटुन् र हाम्रा मनका साथीहरू राम्रो सङ्गत बनोस्, भित्र राम्रा हाम्रा कुराहरू बनाउन्, किनभने 90% हाम्रो कुरा त हाम्रो साथी त वास्तवमा मन नै हो, मनमा खेल्ने कुरा नै हो, किनभने मनमा खेल्ने कुराहरूसँग हामी 90% समय बिताउँछौँ, 10% समय मात्रै अरू बाहिरको व्यक्तिहरूसँग बिताउँछौँ। जोसँग समय बढी बिताउँछौँ त्योसँग त मेरो सङ्गत राम्रो हुनु पऱ्यो नि, त्यहाँ तिनीहरू चाहिँ राम्रो हुनु पऱ्यो नि, जति समय जहाँ बढी बित्छ त्यो वातावरण चाहिँ राम्रो हुनु पऱ्यो, त्यो वातावरण राम्रो बनाऊ। जस्तो तपाईँको हामी विचार त गर्छौँ नि, विचार आउँछ, जानी जानी विचार गर्ने क्रम छ नि, कुनै पनि राम्रा घटना याद गरौँ, मलाई सुख दिएका, मैले सुख पाएको, मेरो बुवा आमाले मलाई आनन्द दिएको, कुनै ठाउँमा बुवा आमाले लिएर गए होलान् नि, घुम्न लिएर गए होलान्, बच्चा हुँदाखेरि कहाँ कहाँ लगे, कति माया गरे, कस्तो कस्तो चिज माग्दाखेरि उनीहरूले दिएका थिए, राम्रो गरेका छन् नि त, आफूलाई माया गरेको राम्रो गरेको घटनाहरू सम्झाउँ र त्यसलाई याद गरौँ। आखिर हेर्नुहोस्, नसम्झिकन कल्पना नगरी त्यतिकै त हामी बस्न सक्दैन, नराम्रो कल्पना नगर्ने, अब जानी जानी नराम्रो कल्पना त आफै आउँछ, अब नराम्रोलाई छोडेर जानी जानीकन राम्रो कल्पना गर्न थालौँ, राम्रा विचारहरू, सोच विचारहरू, राम्रा दृश्यहरू सम्झाउँ, यसले चाहिँ हाम्रो मनलाई सकारात्मक दिशातिर लैजान्छ। बितेका घटनाहरू, बितेका भोगेका घटनाहरू पनि सुखदायी घटनाहरूको याद गरौँ। हामी त दुःखदायी घटनाको याद गर्छौँ, याद त गर्छौँ नै, कि दुःखदायी कि सुखदायी, दुइटामा एउटा त याद गर्नै छ। आजबाट सङ्कल्प गरौँ, म अब दुःखदायी घटनाको याद गर्दिनँ, त्यता विचार गर्दिनँ, त्यसको ठाउँमा म सुखदायी घटनालाई सम्झन्छु भनेर जानी जानी सुखदायी घटनालाई बोलाउँ र त्यसमा चिन्तन गर्न सुरु गरौँ। यसले चाहिँ हाम्रो दुःखद घटनामा जानबाट, त्यो सङ्गमा जानबाट हाम्रो रोकिन्छौँ हामी र हामी अब राम्रा साथी बनाउन थाल्छौँ, किनभने यी सुखदायी घटनाहरू नै हाम्रा सबैभन्दा शुभ राम्रा साथीहरू हुन् जसले हाम्रो कल्याण गर्छन्, दुःखदायी घटनाहरू हाम्रा ती नराम्रा साथीहरू हुन् जसले हामीलाई दुःख दिन्छन्। यता जाने अब यसको लागि हामीले ध्यानको विधिहरू पनि बनाएका छौँ, ध्यानका विधि पनि हाम्रा अग्रजले पनि हामीलाई सिकाएका छन्, हामीले प्रयोग गर्न सक्छौँ। जस्तो अब यस्तो विचार आउँदैन नि, ल्याउनु पऱ्यो, कसरी ल्याउने त, अब त्यत्तिकै त आउँदैन, त्यत्तिकै यो सङ्घ बन्दैन, भित्रबाट चाहिँ सङ्गत राम्रो बन्दैन, अब राम्रो सङ्गत भित्र चाहिँ कसरी बनाउने त, यसको लागि सबैभन्दा उपयुक्त समय हुन्छ बिहानको समय। त्यही भएर बिहानको समय प्रार्थना ध्यान इत्यादिको लागि राखियो। बिहानको समयमा अलिकति हलुका व्यायाम गर्ने, सूक्ष्म व्यायामहरू या कुनै पनि प्रकारका योगका आसनहरू कुनै प्रयोग गर्न सकिन्छ, अलिकति शरीरलाई ताजा बनाउने, त्यसपछि प्राणायाम गर्ने,
प्राणायाम गर्दाखेरि अरु केही गर्नु पर्दैन, सहज यो बीज प्राणायाम गर्दाखेरि पुग्छ। लामो गहिरो श्वास लिने, पुरा श्वास लिऊ अनि पुरा श्वास छोडौँ। लिँदाखेरि पनि पुरा लिने, जति लिन सकिन्छ बिस्तारै लिने, हतार नगर्ने, र छोड्दाखेरि पनि जति छोड्न सकिन्छ अलिकति पनि दूषित हावा पेटमा नबचोस्, सबै हावा छोडिदिने। पेटको सबै हावा जानु भनेको भित्र मभित्र रहेका पुराना विचारहरू पनि सबै बाहिर जानु हो, पठाउनु हो। त्यसै हाम्रो विचारलाई श्वासले परिवर्तन गरिदिन्छ। त्यसैले लामो र गहिरो श्वास एक्काइस पटक पुरा श्वास लिने अनि पुरा श्वास छोड्ने, र 21 पटक पश्चात चुपचाप बस्ने, आँखा बन्द गर्ने। आँखा बन्द गरेर जस्तो दृश्य देखिन्छ त्यो दृश्यलाई अनुभव गर्ने। आँखा बन्द गर्दा अँध्यारो देखियो, उज्यालो देखियो, जस्तो देखिन्छ सत्यलाई हेर्ने। पहिला जस्ताको तस्तै जे देखियो त्यसलाई हेर्ने। अब धारणा, यसपछि धारणा गर्ने। धारणा भनेको के हो? कल्पना गर्ने। अब तपाईँले कुनै पनि विषयलाई ल्याउन सक्नुहुन्छ, जसरी तपाईँ प्राकृतिक दृश्यहरू ल्याउन सक्नुहुन्छ, या तपाईँले चाहिँ कुनै विगतमा भएका राम्रा घटनाहरू ल्याउन सक्नुहुन्छ, या भगवान्हरू गुरुहरू सम्झिनु त्यतापट्टि उहाँहरूको सङ्गतको साथमा रहेको त्यो दृश्यहरूलाई ल्याउन सक्नुहुन्छ। कुनै पनि दृश्यहरूको कल्पना गर्ने, जस्तो हामी प्रकृतिलाई ल्याउँ। आँखा बन्द गर्नुभएको छ, लामो गहिरो श्वास 21 पटक लिनुभयो, चुपचाप स्थिर बस्नु भएको छ। अब जानिकन राम्रो कुरा कल्पना गर्ने, अब हिमाल गर्ने, जङ्गल गर्ने, पहाड गर्ने, झरना गर्ने, खोला नाला कुनै ठाउँ गएको, आफूलाई मन्त्रमुग्ध तुल्याएको। अब आफू जस्तो तपाईँ यहाँले मान्नुभयो, कुनै म नदीको छेउमा छु, सुन्दर नदी छ, कस्तो कलकल पानी बगिरहेको छ, सफा पानी छ, सङ्गलो पानी छ, त्यसपछि खोलाका बगरहरू छन्, बगरहरू कति सेता छन्, ढुङ्गाहरू कति सफा छन्, कुँदिएका ढुङ्गा छन्, कति राम्रा ढुङ्गाहरू, यस्तो त पाइन्न अन्त, कस्तो कुँदेको कति राम्रा ढुङ्गाहरू छन्, बालुवाका कणहरू छन्, टल्किरहेका छन्, कति सुन्दर दृश्य छ। वरिपरि हेर्नुहोस्, दायाँ बायाँ जङ्गलहरू छ, बिचमा चराहरू कराइरहेका छन्, चराहरू यता यता उडिरहेका छन्, चराको चिरबिर चिरबिर आवाजहरू छ। अब बरु कल्पना गर्न थाल्नुहोस्, त्यसलाई सोच्न थाल्नुहोस्, त्यसलाई विचार गर्न थाल्नुहोस्, अनि त्यो नदीसँग आफू एकाकार भएको, आफू नदीमा नुहाएको, त्यसको चिसोपन या तातोपन इत्यादि त्यसको अनुभव गर्नुहोस्। पुरा अनुभवमा नदीसँग एक भएको, त्यहाँको वातावरणसँग एक भएको, चराचुरुङ्गीसँगको आवाजहरूसँग एक भएको, एक प्रकारको सङ्गीत त्यहाँ हुन्छ। किनभने खोलाको आवाज हुन्छ, उसको सङ्गीत हुन्छ, चराचुरुङ्गीको आवाज छ, उसको सङ्गीत हुन्छ, रुख वृक्षहरूमा हावा चलेको हुन्छ, त्यो हावाले रुखलाई हिर्काएपछि त्यसको आवाज आउँछ, त्यसको सङ्गीत हुन्छ। बस त्यो सङ्गीतमा आफूलाई मन्त्रमुग्ध गर्ने, त्यो कल्पनामा पुरा डुब्नुभयो बिहान तपाईँ, या हिमाल हेर्नुभयो, सुन्दर हिमाल, हिमालमा हिउँहरू टल्किरहेको छ, कति राम्रो सेतो देखिन्छ, वातावरण पुरै शुद्ध छ, धुवाँ धुलो केही छैन, सफा वातावरण छ। त्यसै गरी त्यो हिमाल हेर्नुभयो, हिमालमा चाहिँ टल्केका घामका किरणहरू हेर्नुभयो, बिहानको सुनौलो हिमाललाई हेर्नुभयो। त्यसै गरी आएर वन जङ्गलहरू हेर्नुभयो, कति राम्रा शीतको थोपाहरू टिलबिल टिलबिल गरिरहेका घाँसहरूलाई हेर्नुभयो। त्यसै गरी वृक्षहरू, कति हरियाली यो जङ्गल हेर्नुभयो, यस्ता दृश्यहरू हेर्नुभयो। हेर्दा हेर्दै माथि आकाशमा जानुभयो, विराट आकाशलाई हेर्नुभयो, कति कञ्चन आकाश छ, कति महाआकाश, कति ठुलो आकाश, विराट छ आकाश, कति गहिरो होला आकाश, अनन्त अनन्त गहिरो आकाश, यसको विराटतालाई अनुभव गर्नुभयो। यसो गरेर यी सकारात्मक मनलाई आनन्द दिने दृश्यहरू बिहान तपाईँले धेरै पनि पर्दैन, 15 मिनट मात्रै पनि यो धारणामा यस्ता सकारात्मक कुराहरूलाई मनमा लिएर आउनुभयो भने दिनभरि मन शुद्ध हुन्छ। अब हामी यो हो साँचो सङ्गत, यसको सङ्गत गर्नुहुन्छ तपाईँको जीवन सुन्दर हुन्छ। अब अरू कसैको सङ्गत गर्नुहुन्छ, दुःखदायी घटनाका सङ्गत गर्नुहुन्छ, फेरि उतै फस्नुहुन्छ। तपाईँले त यो अहिले नै पनि हामी टेलिभिजन हेरिरहने मलाई अथवा यो दृश्याङ्कन गर्नेलाई पनि त्यो त्यही परिवेशमा तपाईँले मात्रै संवाद गर्दा, तपाईँले मात्रै एकलाप गर्दा त त्यो परिवेश चाहिँ सचित्र आए जस्तो भयो भने, आफैले आँखा चिम्लेर त अनुभूति गर्दा त सादृश्य आफै नै त्यहीँ प्रकट भए जस्तो भइहाल्छ। बिल्कुल यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी सङ्गत
को विषय में संवाद कर क्रम अज जारी हम संगे रहो पुनः स्वागत छ जीवन विज्ञान को आज को श्रृंखला में हमी संगत को विषय में संवाद कर संगत र सत्संग के फरक हो कि सत्संग में संगत करने भाई हो कि सत्संग या कुसंग भाई सत्संग सत्य तीर को यात्रा जे सत्य हो त्यतातिर चाहिँ हेर भाई भ्रम में नपरा नि हाम्रो मन में आने धेरै विचार ये भ्रम होने यहाँ फायदा करतेन राम्रा विचार तीर जाऊ यसलाई सत्संग भनियो सत्संग दुई प्रकार को एउटा बाह्य सत्संग अर्को आंतरिक सत्संग आंतरिक शुभ विचार शुभ भाव तर यसलाई बाहिरबाट प्रभाव परेको हुन्छ जस्तो हाम्रो परिवार छ नि अब कसरी गर्ने त परिवार में परिवार पूरे छोरा छोरी श्रीमान श्रीमती बुआ आमा दाजू भाई दीदी बहनी ये सबला सत्संग में सदविचार में कसरी लैजाने इसको एउटा माहौल हमें बनाने पर्च जसरी बिहान सबला बिहान उठने एउटा समय निर्धारण करने 6 बजे 7 बजे जति खेर अनुकूल हुन्छ सबैको लागि सबैलाई उठाउने त्यो बेलासम्म एउटा बानी हेर्नुस् हामी जस्तो बानी लगाउँछौँ त्यस्तै हुन्छ बच्चादेखि तपाईँले 6 बजे उठाउनुभयो भने कुनै पनि व्यक्ति ठुलो हुन्जेलसम्म पनि 6 बजे उठ्छ तपाईँले जतिखेर सुतिराखेको छ बिचारो सुत्न देऊ न त भनेर छोड्नुभयो आज सुत्न देऊ भोलि सुत्न देऊ गर्दा गर्दै 9-10 बजेसम्म सुत्ने हुन्छ त्यसकारण ठिक समयमा उठाउने समय भनेको ईश्वर हो भगवान् भनेकै समय हो समयलाई जसले बुझेन उसले ईश्वरलाई बुझेन उसले त जीवन गडबड गरायो अब समयको महत्त्व छ ठिक समयमा उठ्नु पर्छ सबैलाई उठाउने उनीहरूलाई शौच स्नान इत्यादि फ्रेस हुन लगाउने त्यसपछिबाट एक ठाउँमा आउने यही परम्परा पहिला थियो नि त्यही भएर चाहिँ पूजा पाठको विधिहरू रहे बिहान सबैले पूजा कोठामा आउनु पर्थ्यो तीर्थ प्रसाद इत्यादि लिने व्यवस्था थियो कति राम्रो वातावरण थियो सबैले भजनमा पूजा में सहभागी हुनु पर्थ्यो पहिला राम्रो थियो अहिले हामीले यति राम्रा कुराहरुलाई हटायौ अनि हाम्रो मनलाई बिगारेका छौ सबैलाई लिएर आउने एक ठाउँमा राखौ पहिला सुरु ध्यान प्रार्थना जे जे गर्नुपर्छ भन्नु न पूजा इत्यादि छ गरौँ छैन भने पनि पूजा गर्ने बानी गरेका छैन भने पनि बैठक कोठामै सही एउटा कोठामा सबैजना मान्छे जमा हौ आफ्नो परिवार बारीको घाम लाग्ने समय छ भने छतमा गए पनि भयो गाउँतिर हो भने जाडो समयमा अघेना छेउमा बसे पनि भयो अथवा घुरबाले पनि भयो जे गरेर भए पनि एक ठाउँमा एकत्रित जे गरे नि गरौँ न त्यसपछिबाट सबैजना बसेर अनि दिनभरिको राम्रा कुराहरूको समीक्षा कामको समीक्षा पनि गर्न सकिन्छ कसले के गर्ने भनेर दिनभरिको कामको कुरा गर्न पनि सकिन्छ त्यो भएन भने पनि एकैछिन आँखा बन्द गर्न लगाउने सबैलाई सबै परिवारका सदस्य नियम बनाएपछि बन्छ जस्तो बनायो त्यस्तै हुन्छ ल ठिक छ ध्यान गर्न आउँदैन यो गर्न आउँदैन अब त्यस्तो सङ्गत परेको छैन गुरु भेटाएको छैन ठिक छ छोडिदिनुहोस् ध्यान गर्न आउँदैन चिन्ता छैन सिधा बस्ने सबैलाई बस्न लगाउने आँखा बन्द गर्न लगाउने 21 पटक लामो र गहिरो श्वास लिन लगाउने पुरा 21 पटक श्वास लियो छोड्यो अनि सबै परिवार सबैलाई आँखा बन्द गर्न लगाइसकेपछि एकजना मुली अथवा जसलाई राम्रोसँग बोल्न आउँछ भन्न आउँछ उसले चाहिँ त्यस्तो चित्र अघि मैले जुन चित्रको कुरा गरेँ एउटा सुन्दर माहौल सुन्दर दृश्यहरू जस्तो भगवान्को हामी कल्पना गर्न सक्छौँ होइन भगवान्को यस्तो रूप थियो 4 हात थिए अथवा हातमा शङ्ख चक्र गदा पद्म इत्यादि थियो अथवा भगवान् शिवको कल्पना गर्दा त्यस्तै दृश्यहरू छ बनाइएको छ त्यस्तो र त्यो भगवान् बडो कल्याणकारी छ सबैको हित गर्छ राम्रो मात्रै गर्छ भगवान्ले कहिल्यै नराम्रो गर्दैन अब हामीलाई पनि यो भगवान्ले रक्षा गर्छ है राम्रो गर्छ हाम्रो जीवनमा पनि अब यो भगवान्को प्रभाव पर्यो उसको प्रभाव हामीमाथि परिसकेका छ त्यसकारणले हाम्रो जीवनमा पनि राम्रो हुन्छ यो राम्रो हुने कल्पना अब जीवन हाम्रो राम्रो हुने जसुकैको सहारा लिउँ जुनसुकै भगवान्को सहारा लिए पनि भगवान् सहारा हो तर त्यसलाई लिएर हाम्रो मनमा एउटा फरक धारणा फरक कल्पना बन्न सक्छ हो त्यो मेरो अब राम्रो हुन्छ है मलाई भगवान्को आशीर्वाद आयो नि त भगवान्को मैले याद गरेँ अब भगवान्को मलाई आशीर्वाद आयो यतिखेरै आइसक्यो भन्ने भावले हाम्रो भित्रको आत्मबल हुन्छ नि
त्यो आत्मबललाई माथि उठाउँछ। सुरु सुरुमा त त्यो श्रृङ्खला गर्न थाल्दा नाटक जस्तो पनि लाग्ला, कहिले नगरेको अभ्यास के गर्ने, हाँस पनि उठ्ला, तर त्यसरी नि त सुरु गर्ने हो। गर्दा गर्दै बानी लाग्छ नि, ठिक हुन्छ। अनि कुनै दिन यसै गरी प्राकृतिक दृश्यहरूलाई सम्झिने मनोरम दृश्यहरू, जहाँ हामी जानलाई हेर्नलाई लालयित हुन्छौँ, यस्तो ठाउँमा पुग्न पाए कस्तो मजा आउँथ्यो होला भनेर हामी भने आउँछौँ नि, हो त्यस्तो मजा आउँथ्यो होला भन्ने ठाउँमा कल्पनामा पुग्ने नि, त्यहीँ पुग्ने, त्यो मजा लिने। यसले दिनभरि ताजगी गराउँछ र हाम्रो कुसङमा जाने मन अथवा नराम्रो विचारमा जाने मनलाई राम्रो विचारतिर लिएर आउँछ। र जसले बिहान आफ्ना छोराछोरीलाई उठाएर परिवारसहित सबैजना एक ठाउँमा बसेर एउटा माहौल एउटा वातावरण बनाएर धूप बत्तीहरू बाल्यो भने झन् एउटा वातावरण बन्छ, भगवान्को तस्विरहरू छन् भने अर्को वातावरण बन्छ। त्यसरी वातावरण बनाएर एउटा फरक मनस्थिति निर्माण गर्यो, बिहान उठ्ने बित्तिकै बिहानको पहिलो प्रहरमा भनेको 6-7 बजे 8 बजेसम्म बिहानको समयमा एउटा संयुक्त रूपमा परिवार बसेर एउटा माहौल एउटा मनस्थिति नयाँ मनस्थिति सबैको एउटै प्रकारको मनस्थिति निर्माण गर्यो भने दिनभरि यस्तै मनस्थिति हुन्छ। यो मनसँग यो विचारसँग मेल खाने साथीहरू मतिर आकर्षित हुन्छन्, यो विचारसँग मेल नखाने साथीहरू मबाट विकसित हुन्छन्। त्यस कारणले अब सङ्गत बाहिर किन गरिस् त भनेर गाली गर्नै पर्दैन बच्चा, तिमीले किन यस्तो नराम्रो सङ्गतमा पर्यो बाबु भन्नै पर्दैन। पहिल्यै मनमा राम्रो सङ्गत निर्माण गरिसक्यो अनि समले समलाई आकर्षित गर्छ, बाहिर गएपछि त त्यस्तै आइहाल्छ। खास भनेको अर्काले बिगार्ने पनि होइन, होइन हामी बिगार्ने हेर नि, मलाई उसले बिगार्छ नि मैले पनि त उसलाई बिगारिरहेको छ नि, त्यसरी अरूलाई दोष दिएर केही मतलब छैन नि। मेरो मनमा राम्रा विचार छन्, बाहिर त्यही विचारसँग मेल खाने साथीसँग सङ्गत हुन्छ। मेरो मनमा नराम्रा विचार छन्, नराम्रो साथीहरूसँग सङ्गत हुन्छ। सङ्गत असली सङ्गत मभित्र छ, मेरा मनमा खेल्ने कुराहरू मैले आँखा बन्द गरेर देख्ने भिजन जुन चित्र देख्छौँ त्यसमा छ, राम्रो या नराम्रो। त्यस कारण यहाँ मन परिवर्तन गरौँ, आफ्नो मन आफ्नो भावलाई परिवर्तन गरेपछि सारा दुनियाँ परिवर्तन हुन्छ। यसरी चाहिँ सुधार्न सकिन्छ, यसरी कुसङबाट व्यक्तिलाई सत्सङमा ल्याउन सकिन्छ, अथवा यसरी चाहिँ बच्चाहरूलाई नराम्रो सङ्गतमा लाग्नबाट रोक्न सकिन्छ। आफू पनि गलत सङ्गतमा लागिन्न, अरूलाई पनि लाग्न दिइन्न। अब हामी त यहाँ के गर्छौँ भने आफू चाहिँ पुरा मादक पदार्थ खाएको छ, सब साथीभाइ घरमा बटुलेर राखेका छ, अनि चाहिँ बोतलहरू खोलेका छन्, माछा मासु सारा सारा छरपष्ट बेहाल छ घरमा, अनि छोराछोरीलाई चाहिँ के भन्छन्, बाबु रक्सी खानुहुन्न, ए पढ उता गएर पढ्नुपर्छ, तिमीहरू बच्चाहरूले खानुहुन्न है, हामीले मात्रै खानुपर्छ, बिग्रिनु हामी मात्रै पर्छ, तिमीहरू चाहिँ सप्रिनुपर्छ, हामी जति बिग्रिए पनि हुन्छ, तिमीहरू चाहिँ सफ्र, कसरी चल्छ अरे, होइन बाबुआमाले जे गरेर देख्यो, आफ्ना अग्रजले जे गरेर देख्यो, उसले त त्यही गर्छ। धेरैको त के हुन्छ भने, अहिले म साथीहरूको कुरा गर्छु, मदिरा कसरी सिकेको भन्दा, घरमा बुवाहरूले कुनै पार्टीमा कुनै समारोहमा ल्याएर राखेको जुन उब्रिएको हुन्छ त्यहाँबाट खाएर सिकेको भन्छन् अधिकांशको, त्यस्तो सुनिन्छ निश्चित रूपमा। त्यसले गर्दा हेर्नुहोस्, हामीले हाम्रा छोराछोरीलाई हामीले बिगारेका छौँ अनि गाली गर्छौँ, मेरो छोरो बिग्रियो, कुलतमा गयो, होइन मेरो नराम्रो भयो भनेर हामी गाली गर्छौँ, बिगारेको कसले, हामीले बिगारेको। त्यस कारण अब हामी यसलाई सपार्न पनि, बिगार्यौँ हामीले सपार्न पनि हामी सक्छौँ नि, अब सपार्न सुरु गरौँ न, अब उसको मनमा राम्रा विचारहरू राम्रो धारणा बनाऊ। त्यस धारणा आफै बन्दैन नि, अभ्यास गराउनुपर्छ। बिहान धेरै पर्दैन, 45 मिनट मात्रै बस्यो भने काफी हुन्छ सबैको लागि। 10-15 मिनट आफ्ना कुराहरू जे गर्नु छ त्यो गर्ने, एउटा माहौल निर्माण गर्ने, त्यसपछिबाट 15 मिनट हामीले यो प्राणायाम गर्ने र 15 मिनट धारणा गर्ने। हेर्नुहोस्, ध्यान पछि सिकाउँला, पहिला धारणा, राम्रा शुभ कुराहरू मनमा कल्पना गर्ने र आँखा बन्द गर्न लगाउने। एउटाले भन्न थालेपछि सबैजना त्यही कल्पनामा गइहाल्छन् नि, नगर सुख र अहिले तपाईँलाई मैले भने तपाईँ नगइकन उपाय छैन, कोही पनि राम्रो कुरा गरेपछि जान्छ। मैले तपाईँलाई भने फुल, मैले फुल भन्न पाएको छैन, तपाईँको मनमा फुल देखिसक्यो, फुल फुलिसक्यो, फुल फुलिसक्यो, तपाईँले फुलको याद गरिसक्नुभयो। जसले जे भन्यो भनेपछि त उसले टिपिहाल्छ नि। राम्रो कुरा हामीले भन्यो भने उसको मनमा राम्रो कुरा गइ नै गयो, राम्रो चित्र उसले बनाइ नै हाल्यो, र जस्तो चित्र बिहान बन्छ व्यक्ति दिनभरि त्यही काम गर्छ। र यो खालि शब्द शब्द मात्रै होइन नि त, ती शब्द चाहिँ हाम्रो मस्तिष्कमा अथवा मनमा सुरुमा चित्र बन्छ। तपाईँले बाँदर भन्नुभयो भने बाँदर उच्चारण गरिन त त्यो बाँदर अघि मस्तिष्कमा आइसकेका हुन्छ, फुलभन्दा अघि आउँछ, पहाड भन्ने बित्तिकै यति छिटो कम्प्युटराइज र त्यो आफै अटोमेटिक सिस्टम छ, त्यसले
एकाएक आफै गराइदिन्छ। हो, यही गीत मलाई याद आइरहन्छ बार बार, जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ, जस्तो विचार मनमा उस्तै संसार देखिन्छ, संसार देखिन्छ मात्र होइन हाम्रो विचारले संसार बनाउँछ, निर्माण गर्छ। त्यसैले हाम्रो संसार राम्रो बनाउनु छ भने राम्रा विचार, राम्रो विचारको लागि राम्रो कल्पना, अब एकैपटक विचार आउँदैन नि, राम्रो विचार गर्नु पऱ्यो नि त भनेर भन्नु आउँदै आउँदैन नि, के गर्नु त्यसको लागि के गर्ने, पहिला दाहिने मस्तिष्कलाई सक्रिय गर्ने, कल्पनाको क्षेत्रलाई सक्रिय गर्ने, देब्रे मस्तिष्क आफै ठिक हुन्छ, कल्पनामा आउने, कल्पना गर्ने देशलाई यो योगी ऋषि पतञ्जली भन्नुहुन्छ, धारणा पहिला धारणा अनि ध्यान त्यसपछि समाधि, धारणामा नआइकन उपाय छैन। यसको तपाईँले अनायासै आठवटा चरण भनिदिइसक्नु भयो, अष्टाङ्ग योग, अष्टाङ्ग योग, यम नियम आसन प्राणायाम आहार प्रत्याहार, आहार प्रत्याहार ध्यान धारणा समाधि, धारणा ध्यान अनि समाधि, पहिला धारणामा आऊ अनि त्यसपछि ध्यान सिकाउला, त्यसपछि समाधि अलि माथिको कुरा हो, त्यो पनि हुन्छ, गर्न लागेपछि हुन्छ, नहुने भन्ने कुरै हुँदैन, सबैले गरेर पाएका त भन्ने, हामीले पनि गरेपछि हुन्छ, हामीले जस्तो गर्छौँ त्यस्तै पाउँछौँ, यो कर्म यो नि हो नि, नगरिकन पाइन्न, र जे गर्यो त्यही पाइन्छ, जे बिरुवा रोप्छौँ त्यही फल्छ। हस्, सङ्गत विषयको यो दुई दिने श्रृङ्खलालाई यहीँ थुरियौँ, समय सम्वादको लागि धन्यवाद यहाँलाई, यहाँलाई पनि धन्यवाद। आजको श्रृङ्खलामा पनि हामीले सङ्गतका विषयमा सम्वाद गऱ्यौँ, असली सङ्गत के रहेछ त, त्यो प्रभाव रहेछ कि स्वभाव रहेछ, अरू व्यक्तिका कारण आफू बिग्रिने हो कि आफ्नै कारणले आफूले त्यस्तो व्यक्ति छनौट गर्ने हो। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै, आज्ञा दिनुहोस्, नमस्कार। जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान 6-7 ज्ञान योग सोमबार बिहीबार र शनिबार 5-6:30 जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान ऐश्वर्य विज्ञान जीवनशैली विज्ञान सक्सेस एन्ड जोय तनाव विसर्जन क्रिया आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान ध्यान विज्ञान बोध विज्ञान लय विज्ञान। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल ऊर्जा प्रतिभा सम्पन्नता प्रेम शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। विश्वास उमङ्ग र ऐश्वर्यको पथ आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ अध्यात्म र व्यवस्थापन व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान। Thank you.